आज म पहिला मेरा केही शायरीहरु भनेर म क्यारिकेचर तर्फ लाग्छु मुटु जलेर जेठ जस्तो मन भत्केर असार जस्तो आँखा बर्सेर श्रावण जस्तो यति राम्रो देशमा जन्मेर पनि कष्ट भोग्नु पर्यो किनकि नेता छाने छौ रावण जस्तो जुन देशका विद्यार्थीहरू भूकम्पले भत्काएर छाना नभएको स्कुलमा पढाएको छ त्यही देशका नेताले 92 लाखको गाडी चढाएको छ त्यसैले व्यापारी भन्दा नेता धनी छ सहमति र सम्झौता गर्न दिल्ली जान्छ म यस्तो देशको विद्यार्थी जहाँ पुलिसले चढ्छ अदालतले घुस खान्छ मलाई त आजकल यो वीरहरूको वीरभूमि पनि बिहार जस्तो लाग्छ मलाई त आजकल यो वीरहरूको वीरभूमि पनि बिहार जस्तो लाग्छ शत्रु हँसाउने नेताहरूलाई सम्मान गरेर माला अर्पण गरेको देख्दा त्यो दिन त ठ्याक्कै कुकुर तिहार जस्तो लाग्छ अहिले पो लोड सेडिङ घटाएको छ अहिले पो लोड सेडिङ घटाएको छ त्यही भएर अलि मजाले बत्ती बालेका छौँ 200 कलाकार नभए देशमा 601 सभासद बालेका छौँ कसैले भन्छन् अब थोरै नारी प्रतिभेङ्गे कसैले भन्छन् यो नारी भन्ने जात यस्तो कसैले भन्छन् यो नारी भन्ने जात उस्तो यो नारी भन्ने जात खै कस्तो कस्तो जति कुराहरू पनि नमिल्ने मधेसी मोर्चा र सरकारको वार्ता जस्तो केटाहरू पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो केटाहरू पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो केटीहरू नाइटो देखाउँछन् परेवा गुड जत्रो बाहिरबाट आवाज आउँछ ए नानी तिम्रो कोठामा को मान्छे गाउँबाट अङ्कल आउनुभयो घर भेटी भा तिम्रो पनि कति धेरै अङ्कल हो कति अङ्कल फेर्नुपर्छ तपाईँलाई पैसा दिए भइगयो नि कि ढोका खोलेर हेर्नुपर्छ जीवन र जगतमा के हो नारी जीवन र जगतमा के हो नारी खुसी हुँदा फुलबारी रिसाउँदाखेरि सिस्नुहारी बिहान गर्लफ्रेन्डलाई हेरेर चामल जस्ती गोरी बेलुका झट्टै हेरेर कोदो हो कि तोरी अब हेर्नुहोस् नेपालमा हेर्नुहोस् कहिले हुने आन्दोलन कहिले हुने चक्का जाम हामी भैठामा आएर केही नभने महादेव भैठामा गएर भने पहिला जान पाम शिव पहिला जान पाम पहिला त सर्ट प्यान्ट भनिन्थ्यो अहिले त सर्ट डट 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 प्यान्ट रे पहिला त सर्ट प्यान्ट भनिन्थ्यो अहिले त सर्ट डट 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 प्यान्ट रे ए नानी माथि नि लुगा तल नि लुगा बिचमा किन्न लाएको त्यति पनि नबुझ्ने जहाँको घडेरी महँगो छ त्यहीको जग्गा देखाएको अनि त्यहाँ टाटा पाटा बुट्टा भरेको हुन्छ ए नानी त टाटा पाटा बुट्टा के गरेको ट्याटु भरेको होइन प्लटिङ गरेको अब म क्यारिकेचर तर्फ लाग्छु बुढी फुटेर बढ्छ बढी सुडा छ त्यसै होला जस्तो छ मैले त्यसै 2 वर्षभित्र लोड सेडिङ घटाउँछु भनेको होइन त्यो एउटा रेखा थापा नाचेको गीत छैन करेक्टर लाग्छ मलाई छो रेखा थापाको नाइटो माला र ठुलो पल झुन्डे नै देशै झिलिमिली भइहाल्छ नि अब आज कार्यक्रममा यहाँ सबमा आउँदा खाल्टा खुल्टी देखियो एकजना साथीले भन्नुभयो बाटोमा त खाल्टा खुल्टी रहेछ मैले होइन खाल्टा खुल्टीमा बाटो रहेछ भन्थे धेरैजनाले भन्ने गर्थे ए बाबुराम तैँले त धेरै पढेस् एकदमै राम्री स्वाहिनी पाउँछस् भनेर तर आफ्नै स्वाहिनीको हालत हेर्नुहोस् त पछाडिबाट हेर्दा मालासिना अगाडिबाट हेर्दा अलच्छिना अब हेर्नुहोस् मलाई म एकदम पढाइको बारेमा एकदमै चासो राख्ने मान्छे एक दिन एउटा भर्खरसी एसएलसी दिएको नानी मतिर आइन् अनि डाक्टर साहब एसएलसी दिएको 3 महिना के गर्ने होला त भनेर सोधिन् अनि मैले पनि सँगिनी सुई लगाऊ 3 महिना ढुक्क हुन्छ भन्ने एक दिन मैले भाषण गर्दा मेरो भाषण चाहिँ एउटा भाइलाई रेकर्डिङ गर्न दिएको थिएँ पछि त्यो रेकर्डिङ सुनेको आफ्नो भाषण आफैले आत्ता नबुझ्ने भने पहिला चाहिँ मैले एउटा फेसबुकबाट मेरो लभ परेको थियो हेर्नुहोस् अब लभ पर्दाखेरि मैले एउटा सायरी पनि लेखेको थिएँ फेसबुकमा लभ परेर भेट्न गएको छुच्ची छुच्ची हल्का काली परेछ फेसबुकमा लभ परेर भेट्न गएको छुच्ची छुच्ची हल्का काली परेछ पछि राम्रोसँग बुझ्दै जाँदा 2 बच्चा भएको घरवाली परेछ सबैजनाले बोकै गरा भन्नु खानु कि गाउँ अब हेर्नुहोस् आफू त फेरि कनेरै गाउने मानिस पाठै च्यात्यौँ कि गाउँ अब हेर्नुहोस् म 1 वर्ष अगाडि अमेरिका गएको थिएँ नेपालमा त त्यतिखेर 16 घन्टा लोड सेडिङ हुन्थ्यो हेर्नुहोस् 16 घन्टा लोड सेडिङ हुन्थ्यो अनि अमेरिका गएको रातभरि सुत्नै सकिनँ हौ गएको थिएँ बत्ती धेरै बत्ती आएको मजाको हप्पन रातभरि बत्तीवाला छ रातभरि बत्तीवाला छ मलाई त निन्द्रै लान अनि मैले त लात्ताले बल्ब फुटालेर मैन बत्ती बालेर सुत्यो गएको थिएँ
अनि हेर्नुस् बाटो फेरि त्यत्तिकै राम्रो, हेर्नुहोस् बाटो फेरि त्यत्तिकै राम्रो। अनि नेपालमा त गाडीमा चढ्ने बित्तिकै खाल्टा पर्ने बानी, अमेरिकामा पनि गाडीमा चढेपछि बाबु खाल्टा हाल्न भन्छु मरै हाल्दैन, मामु खाल्टामा हाल्न भन्छु मरै हाल्दैन। भटियाको पत्ती मजा सब कुदाउन सकेको। अब हेर्नुहोस् नेपालमा त फेरि गाडीमा चढेपछि सुत्केरी महिलालाई अस्पताल पुर्याउनै पर्दैन, गाडीमा सुत्केरी महिलालाई हालेपछि केही बेरपछि खाल्टा पर्छ अनि त्यसै बच्चा उछुटिहाल्छ नि। अब हेर्नुहोस् आजकलका विद्यार्थीहरू कस्तो हुन्छन्, रातभरि फोनमा टुनिन्छन्, रातभरि फोनमा टुनिन्छन्, मेरो बाबा, मेरो मुटु, मेरो ढडकन, मेरो फोक्सो, मेरो आन्नामुनि, के के कुनै शरीरको अङ्ग भन्छन्। हेर्नुहोस् है फेरि, अब फेरि म त दोस्रो नारायण गोपाल गीत त फेरि कनेरै गाउने बानी हो। गाई झटारिन् हरुनि देख्दा मन मटारिन् ट्वी ट्वी। अब हेर्नुहोस् मैले एक दिन गीत गाएको, एउटा मान्छे मतिर आयो, होइन खड्गाजी तपाईँले त रेडियोमा गीत गाउनु पर्ने हो पो मन, होइन मैले रेडियोमा किन गीत गाउने, किन गीत गाउने भनेर सोधेको, रेडियो त बन्द गर्न मिल्छ नि पो मन हो गाने। ल खड्गाजीको स्वर त कस्तो राम्रो, अच्चिकले राम्रो खाँदै खड्गाजी। अब आज चाहिँ यसो माछा मार्न जान लगाएको, माछा चाहिँ पानीमा डुबेर मर्न लाग्थ्यो, माछा चाहिँ पानीमा डुबेर मर्न लाग्थ्यो, निकालेर जमिनमा राखिदिएको, एकछिन त खुसी भएर नाच्दै थियो, अहिले त थाकेर सुतिरहे। अब हेर्नुहोस् आफू त प्रकृति प्रेमी मान्छे परियो, अब बाह्राले चाहिँ बोट बिरुवा खाएर नष्ट गरेको देख्न नसकेर बाह्रालाई काटेर खाइदियो भने अहिले लाचा लिएर बारियो पाचा पुरानो पानी हो। अब चाहिँ म के भन्छु भन्दा, हर्केर एउटा युवतीको कुरा भन्छु, हर्केलाई चाहिँ उसको गर्लफ्रेन्डले चाहिँ म्यासेज गरेछ, प्रिय म तिम्रो भरमा कति बस्नु यो समाजको डरमा, बरु भेट्न आऊ मलाई मेरो घरमा। अब केटीले बोलाएपछि हर्के चाहिँ कुलेलाई ठोकेर गर्छ, अनि जाने बित्तिकै ढोका अगाडि चाहिँ गर्लफ्रेन्डको बाउलाई देखेछ, न जस्काउ प्रिय मेरो मुटुमा आलो घाउ छ, झ्यालबाट हेर प्रिय तिमीलाई हेट्ने मेरो दाउ छ, ढोकाबाट आउने थिए तर ढोका नेर तिम्रो साँडै जस्तो भाउ छ। अनि फेरि चाहिँ युवतीले एसएमएस रिप्लाई गर्छ, खाने मुखलाई जुवाले छेक्दैन, साँचो माया अमर हुन्छ कसैले मेटेर मेट्न सक्दैन, झ्यालबाट किन प्रिय ढोकाबाट आऊ मेरो बाउले आँखा देख्दैन। मेरी आमोइनी खटम्बु बर्बाद भयो होइन, अब चाहिँ कुरो के पर्यो भन्दा, मेरो एकचोटि दाहिने मृगौलोले कामै गर्न छोडेछ, अनि डाक्टर कहाँ गएको, डाक्टर मृगौलो फेरिदिनु पर्यो भनेको, डाक्टरले चाहिँ पैसा माग्यो, आफूसँग केही एक सुक्का केही पैसा दिएन, अनि डाक्टरलाई पनि थर्काइदिएँ मैले, ओए डाक्टर मेरो मृगौला फेरिदिने भए फेरिदिए, नत्र तेरो अस्पतालमा तालचा लगाइदिन्छु भने। डाक्टरले मृगौला त फेरेछ तर फेरेर मरेछ कुकुरको मृगौलो, त्यही भएर अचेल पिसा फेर्दा पनि खुट्टो उचाल्नुपर्छ भने, झन् बिजुलीको पोल त देख्नै हुँदैन होइन। आज कार्यक्रममा आउँदै एउटा बिजुलीको पोल देखेको थिएँ, खोलै बगाएर आइदिएको थिएँ। थ्याङ्क यू, धन्यवाद।